गुड मर्निङ वाट्सअप तपाईँहरू कस्तो हुनुहुन्छ ल है। म त आज पानीको कारणले गर्दाखेरि ड्युटी पनि जानु पाइनँ किनभने पानी परिरहेछ। आज चाहिँ मैले सोचिरहेको छु अब साथीभाइहरूसँग आज चिकन चिल्ली पार्टी गर्नेछु। आजको भ्लग चाहिँ मेरो आउने नै छ। आज चाहिँ यही आउँछ मेरो है, साथीभाइहरूसँग अब चिकन चिल्ली हल्का रमाइलो पनि। आज चाहिँ विशेष चाहिँ के हो भने भानु जयन्तीको अवसरमा है, शुभ अवसरमा उहाँको जन्मदिनको एकदम शुभकामना छ सबैलाई है। हामी चाहिँ अब आदिकवि श्री भानुभक्तको अवसरमा आज रमाइलो पनि गर्नेछौँ उहाँलाई मानेर, किनभने यो एउटा साहित्यको विद्वान हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँलाई हामी मान्छौँ, हामी पनि नेपाली ध्यान गरेको है। अब चाहिँ हामी चिकन चिल्लीको पार्टीको कार्यक्रमपट्टि साथीभाइहरूसँग भेटेर गर्नेछौँ। ओके गाइस, ल गाइस म चाहिँ अब उठेर साथीहरू भएकोमा जाँदैछु है। चिकन चिल्लीको प्रिपरेसन चाहिँ कस्तो हुँदैछ है, अब साथीहरू भएकोमा जानेछु म चाहिँ। अब देखाउँछु केटाहरूको प्रिपरेसन चाहिँ कस्तो भयो, चिकनहरू लिएँ कि लिएन। पानी परिरहेछ है। केटा हो, अरे के हुँदैछ अन्त? अरे ल हाम्रो केटाहरू चाहिँ आइपुगेछ है। कस्तो हुँदैछ तयारी? यहाँ अब प्याज भर्खर र गाइस म चाहिँ यहाँनिर आइपुग्यो है। चिकन कति किलोको ल्यायो पुरा? यो तपाईँको 2.5 किलोको हो। 2.5 किलोको यहाँनिर सबै अब कटिङ सटिङहरू सबै यो चाहिँ यसको चाहिँ चिकन चिल्ली हुनेछ आज है। 2.5 किलोको कार्यक्रम केन्द्रमा चाहिँ आइपुगिदियो हो म। यहाँ हाम्रो आजको सेफले चाहिँ कस्तो के हुँदैछ अन्त मेलोमा यसो? अब भर्खर यहाँ चाहिँ अब क्याप्सिकन काटाइ हुँदैछ। अब केटाहरू डल्लै छ कुखुरा बनाउनु हो। अब मैले सुरु गरिसकेँ यहाँनिर। हाम्रो साथीले चाहिँ हेर्नुहोस् कटिङहरू गर्दैछ है। प्याज चिकन चिल्लीको लागि यो चाहिँ के हो? क्याप्सिकन अरू सामान छ अहिले एकछिन आउँछ। हाम्रो हिमालयन डल्ले छ कि छैन हौ? डल्ले छ, आउँदैछ। हिमालयन भ्लग्समा चाहिँ हिमालयन डल्ले चाहिँ हुनुपर्छ। सबै यहाँको इन्ग्रिडियन्ट्सहरू युज गर्नुपर्छ है केटा। जो तपाईँले के गर्नुहुँदैछ अन्त? एकदम हामीले चाहिँ हेर्नुहोस् है आगोमा ग्यासमा नखाने है। ग्यास अलरेडी छ, हामी चाहिँ एकदम चुलामा बनाएर यसलाई सेकुवा। अन्त चिकनको चाहिँ कसले गर्दैछ अन्त? हेर्नुहोस् है 2.5 किलोको छ चिकन चिल्ली चाहिँ मजाले खानेवाला छ है। हिमालयन भ्लगमा तपाईँले यस्तो सम्पूर्ण सबै भिडियो हेर्नुहुन्छ है। हिमालयन भ्लग उहाँले सबैले सपोर्ट गरिदिनु होला। गाइस यहाँ चाहिँ अब केटाहरूले सबै प्रिपरेसन एकदम तयारी गरिसकेछ है। प्रिपरेसन एकदम जारी नै छ। कसैले अब हाम्रो सेफले कटिङहरू गर्दैछ, क्याप्सिकनहरू सबै मरमसलाहरू एकदम यहाँकै हाम्रो लोकल फलेकै चिजहरू यहाँनिर युज गरेर काट्नु गर्दैछ। अब चाहिँ मेरो काम चाहिँ के रहेछ, कुखुरा बनाउनुको लागि रहेछ। हामी 4जनाको पानी तताउँदैछ हाम्रो जसले त्यो चाहिँ अब कुखुरा बनाइसकेर त्यहाँदेखि फेरि अरू प्रोसेस हुनेछ। र गाइस कन्टिन्यू माई वाचिङ भिडियो। र गाइस हाम्रो चिकन चिल्ली पार्टी चाहिँ चल्दैछ है। र हाम्रो हेर्नुहोस् गाउँमा चाहिँ हिमालयन भेकमा चाहिँ यस्तो चिजहरू पनि पाउँछ। हेर्नुहोस् है, यो चाहिँ हो तपाईँको ग्राउन्ड एप्पल भन्छ यसलाई है, ग्रिन एप्पल भन्छ। यो चाहिँ सुगरको पेसेन्टहरूले त्यसै पनि खानु सक्नुहुनेछ। यो चाहिँ तपाईँको एकदम हेल्थको लागि प्रफिटेबल चिज हो। यो चाहिँ यहाँ नेचुरल फलिरहेको छ यहाँनिर। हेर्नुहोस् ग्रिन एप्पलको यति छ यहाँनिर चाहिँ।
चाहिँ एकदम हरियालीले छाएको जग्गा छ, सबै सागसब्जीहरू हुन्छ। हिमालयन ब्लग्समा चाहिँ यही नै देख्नु पाउनुहुनेछ तपाईँहरूले। र गाइस पार्टीमा है हाम्रो एकदम तयारी भइसक्यो। हाम्रो कुक ब्रोली हेर्नुहोस्, मसलाहरू रेडी, सबै हाम्रोमा इन्ग्रिडियन्ट्सहरू एकदम तयारी भइसक्यो। अब पकाउन जानु। अब चाहिँ कुखुरा अपरेसनमा जाँदैछु म। र गाइस 3 किलोको कुखुरालाई चाहिँ यहाँनिर हाम्रो केटाहरूले चिकन चिल्लीको तयारी गर्दैछ है, हाम्रो जोहरूले। र भाइ अहिले चाहिँ के हुँदैछ हौ? र हाम्रो साथीभाइहरूले यसलाई चिकनलाई चाहिँ एकदम मजाले केलाउनु हुँदैछ, सफा गर्नुहुन्छ। अब चिकन चिल्लीको लागि चाहिँ एकदम तयारी हुँदैछ गाइस। पानी परिरहेको छ आज लगातार। र हाम्रो कुकले चाहिँ के तयारी हुँदैछ? भात पाक्दैछ। भात यो चाहिँ सबै भइसक्यो। यो चाहिँ हेर्नुहोस्, प्याज, क्याप्सिकम यो डल्ले खोर्सानी, गार्लिक, जिन्जर, चप सामानहरू चिकन चिल्लीको लागि। अब चाहिँ केही क्षणमा पकाउँदैछ। र हाम्रो साथीहरूले एकदम काम गर्दैछ। यो केटाहरू चाहिँ एकदम खटिनी केटाहरू हो। र गाइस यहाँ कुखुरा चाहिँ तयारी हुनु आँट्यो। हाम्रो 2 जना साथीहरूले भुत्लाउँदैछ है। यसको कच्ची मर्ची पनि खानुपर्छ है केटा। रेडी भइसक्यो। अब चाहिँ केही क्षणमा गाइस चिकन चिल्लीको प्रोसेस हुनेछ। र गाइस चिकन ड्रेस्ट हुँदैछ अहिले चाहिँ। र गाइस हाम्रो चिकन चाहिँ एकदम ड्रेस भइसकेर पनि यहाँनिर यो चाहिँ कच्ची मर्चीको लागि हो, यो चाहिँ भातसँग खानुको लागि, यो चाहिँ चिकन चिल्लीको लागि हाम्रो जोजोले पिस बनाउने छ हो। र यो चाहिँ कच्ची मर्चीको लागि हाम्रो योगेश भाइले काटकुट गर्दैछ। यहाँ चाहिँ यो चाहिँ कच्ची मर्चीको लागि है, टमाटर, प्याज, मरमसला रेडी गर्दैछ। यहाँ चाहिँ सेफ साथीले हाम्रो यी मेरिनेट गर्दैछ चिकनलाई एकदम राम्रो प्रकारले। के हाल्यो साथी? अहिले मैदा छ, नुन हो। यो पछि चाहिँ फ्राई के गर्नुहुन्छ? अब चाहिँ मेरिनेट गरेर त्यहाँबाट फ्राई। यसलाई चाहिँ मजाले कर्नफ्लावरहरू हालेर सब चिज हालेर चाहिँ हाम्रो साथीले मेरिनेट गर्दैछ। हाम्रो जोजोले चाहिँ कच्ची मर्चीको लागि लिभरहरू है, झ्यातो कलेजोहरूलाई एकदम हामीले स्पाइसी बनाएर भात खाने। हाम्रो साथीको चाहिँ अब चिकन चिल्लीको लागि सबै रेडी भइसकेको छ। मरमसला, यो मसला चाहिँ हाम्रो कच्ची मर्चीको लागि, यो चाहिँ चिकन चिल्लीको लागि। सबै इन्ग्रिडियन्ट्सहरू एभाइलेबल छ हाम्रो। मेरिनेट भएर फ्राई हुनेछ, त्यहाँदेखि पकाएको देखाउने छु गाइस। यहाँ चाहिँ मेरिनेट भइसकेको छ र साथीले यहाँनिर
फ्राई पनि गर्दैछ, चिकन फ्राई। यहाँ चाहिँ एक तीर में दो शिकार भनेको जस्तै यहाँनिर कर्ची मर्चीको लागि पनि तयारी गरिरहेछ। कर्ची मर्ची पनि पकाउँदैछ, यहाँ चिकन फ्राई पनि हुँदैछ। यो चाहिँ चिकन चिल्लीको लागि। ओके, वाचिङ द टिल भिडियो। आज चिकन चिल्ली पार्टीको चाहिँ चिकन चिल्लीहरू एकदम रेडी भइसक्यो। यो हेर्नुहोस् र गाइस, अब चाहिँ हाम्रो कुकले पस्किनेछ र सबै मिलेर, साथीभाइहरू मिलेर चाहिँ हामी खानेछौँ चिकन चिल्ली। ल गाइस, र हाम्रो चिकन चिल्ली चाहिँ एकदम रेडी भइसक्यो। कर्ची मर्ची पनि रेडी भयो। अब चाहिँ सुरु गर्नेछौँ। अब चाहिँ म टेस्ट गर्नेछु कस्तो भएछ। दामी भयो, दामी। र गाइस, हामीले चिकन चिल्ली पनि खायो है। हाम्रो साथी पेम्बा शेर्पाले एकदम दामी बनाएको थियो, एकदम मिठो लाग्यो। अब चाहिँ हामी कर्ची मर्चीसँग भात खानेछौँ। यो चाहिँ हाम्रो पाहाडे हिमालयन डल्ले खोर्सानी। एकदम मिठो भएछ गाइस। प्याज हो। काम गर्दा चाहिँ कुकुरले यस्तो गर्नु अरे, खाँदा चाहिँ राजाले यस्तो खानु भनेको चाहिँ यही छ है हाम्रो। ल गाइस, हामीले चाहिँ खाइसक्यो है सबै। अब यहाँ चाहिँ भाँडाहरू धुने, आफै धुने चलन छ। खासमा चाहिँ यही आदतै राख्नुपर्छ। हाम्रो चाहिँ पानी प्रशस्त छ। आजको दिन चाहिँ अब आजको झरी चाहिँ अब चिकन चिल्ली खाएर नै बित्यो है। राम्रो भयो, आज रेस्ट पनि भयो, इन्जोय पनि भयो। र अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ है, कमेन्ट, सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। हिमालयन ब्लग्समा फेरि पनि भोलिदेखि अपडेट आइ नै रहन्छ है। सबैलाई माया छ। र गाइस, आज चाहिँ एकदम राम्रोसँगले बित्यो, खायौँ। अब चाहिँ म अब झरी परिरहेछ, अब चाहिँ रेस्ट गर्ने है गाइस। ओके, गुड इभिनिङ सबैलाई है। भोलि फेरि नयाँ ब्लगमा तपाईँहरूसँग भेट्छु। ओके, थ्याङ्क यू, बाई बाई।